बिहीबार बसेको अर्थ समितिको बैठकमा बोल्दै कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले रासायनिक मल खरिद ऐन र खरिद नियमावली संशोधन गर्न आवश्यक रहेको बताउनु भएको हो। वहाँले रासायनिक मल खरिद प्रक्रियाको टेण्डर 45 दिन रहेकोमा अब 15 दिन राख्ने गरी मन्त्रालयले प्रस्ताव अघि बढाएको बताउनुभयो। वहाँले G2G प्रक्रियाबाट नै मल खरिद गर्नुपर्ने र G2G का लागि बजेटको अग्रिम सुनिश्चिततालाई जोड़ दिन आवश्यक रहेको बताउनुभयो। वहाँले छोटो समयमा नै मल खरिद गरी समयमा नै किसानलाई आपूर्ति गर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। मन्त्री भुसालले रासायनिक मलमा मात्रै निर्भर नभए प्राङ्गरिक र जैविक मलमा निर्भर हुने कुरामा जोड दिन आवश्यक रहेको बताउनुभयो। 45 दिनको जुन चाहिँ त्यो टेन्डरको समय छ नि त्यसलाई हामीले चाहिँ 15 दिन गरौँ भनेर प्रस्तावित गरेका छौँ। त्यसमा मान्यज्यूको सहयोग चाहिन्छ छोटो बनाउनका निम्ति। तदनुरूप नियमावलीमा पनि संशोधन गरौँ भन्ने हाम्रो प्रस्ताव छ। हामीले औपचारिक रूपमा प्रस्ताव मन्त्रालयबाट अगाडि बढाइसकेका छौँ। यो एउटा काम चाहिँ आगामी दिनमा नियमित बनाउनका निम्ति, सुनिश्चित गर्नका निम्ति, आपूर्तिलाई चाहिँ नियमित र सुनिश्चित गर्नका निम्ति। त्यसको साथसाथै हामीले चाहिँ प्राङ्गरिक मलमा मात्रै निर्भर नहौँ, के अरे यो रासायनिक मलमा मात्रै निर्भर नहौँ, प्राङ्गारिक र जैविक मललाई पनि प्रवर्धन गरौँ, त्यतातर्फ पनि अगाडि बढौँ भन्ने हिसाबले पनि नीतिगत हिसाबले पनि अगाडि बढेका छौँ। नेकपा एमालेका उपाध्यक्ष एवं सांसद विष्णुप्रसाद पौडेलले मल आपूर्तिमा विद्यमान समस्या समाधानका निम्ति प्रभावकारी कदम चाल्न सरकारलाई सुझाव दिनुभएको छ। उहाँले चाहिने बेलामा मल आपूर्ति नगर्ने र त्यसको असर कृषकलाई पार्नु नहुने बताउनुभयो। उहाँले कृषि उत्पादनमा असर पर्दा समग्र खाद्य चक्रमा नै असर पर्ने भन्दै सरकारले यसबारेमा समयमा नै सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले रासायनिक मल सार्वजनिक खरिद वा G2G को प्रक्रिया जुन कुनैबाट गरे पनि खरिदका लागि समय सीमा निर्धारण गर्नुपर्ने बताउनुभयो। हाम्रो प्रभावकारी माग कति हो त्यसको चाहिँ अध्ययनको आधारमा त्यसको चाहिँ माग यकिनुहोस्। यदि हामी सार्वजनिक खरिदको प्रक्रियाबाट इम्पोर्ट गर्छौँ अथवा G2G को प्रक्रियाबाट इम्पोर्ट गर्छौँ त्यसका निम्ति टाइम बाउन्ड क्यालेन्डर निश्चित गरौँ र जुन कम्पनी मार्फत हामी खरिद गर्छौँ उनीहरूका निम्ति पनि इम्पोर्ट गर्ने समय सीमा निर्धारण गर्ने हिसाबले समझदार गरौँ। त्यो ढङ्गले जाँदाखेरि यो चाहिँ समस्या समाधान गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ। प्रतिनिधि सभा अर्थ समितिका ज्येष्ठ सदस्य तथा सभापति विनोद कुमार चौधरीले मल खरिद र वितरणको विषयमा सबै पक्ष गम्भीर हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले किसानलाई वितरण गर्ने रासायनिक मलबारे ठोस कार्ययोजना बनाई लागू गर्ने कुराले समस्या परेको बारेमा समितिलाई जानकारी दिन आग्रह गरेको छ। समितिमा रहनुभएका सदस्यहरूमध्ये उमेरका आधारमा ज्येष्ठ रहनुभएकाले सांसद विनोद चौधरीले समितिको सभापतित्व गर्नुभएको हो। नेपाल सरकारले पेट्रोल डिजेलमा जस्तो सरकारबीच सम्झौता गरेर आपूर्ति गर्ने विषयमा नेपाल नै रासायनिक मल उत्पादन गर्ने उद्योग स्थापना गर्ने विषयमा सरकारले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले सरकारले मात्र आपूर्ति गरिरहेको अवस्थामा निजी क्षेत्रलाई किन खुला गर्न नसकिने जस्ता विषयमा सरकार स्पष्ट हुनुपर्ने बताउनुभयो। किसानको विषय र नेपालको अर्थतन्त्रलाई असर गर्ने विषयमा प्रधानमन्त्री सहित माथतका निकाय कार्ययोजना सहित स्पष्ट हुनुपर्ने उहाँले बताउनुभयो। टोटल नेपाललाई चाहिने आपूर्ति पेट्रोलियम प्रडक्टको G2G बेसिसमा नेपाल ओइल कर्पोरेसन मार्फत आउँछ, डिस्ट्रिब्युसन भइरहेछ। त्यो त कुनै कसैलाई सबै चिज त फ्री बाँड्ने होइन होला भन्दाखेरि त्यसको आफ्नै पनि एउटा रेभिन्यू छ, एउटा चाहिँ त्यसको रिभल्भिङ फन्ड छ। त्यो यसलाई त एउटा चाहिँ के भने यसको आपूर्तिको सिस्टम, यसको फाइनेन्सिङको सिस्टम पनि इन्टर्नल्ली बिल्ड हुनु पऱ्यो नि त। र त्यसमा यदि केही अंश सरकारले चाहिँ यदि अनुदान दिने हो भने त्यो कति दिने हो, यसलाई कसरी एउटा भाएबल र सस्टेनेबल सिस्टमको रूपमा यसलाई डेभलप गर्ने, मेरो चाहिँ यहाँ उठेका जिज्ञासाको आधारमा र मेरो आफ्नै पनि आजको यो मिटिङलाई आजको एउटा प्रस्थान बिन्दुका रूपमा हामी लिउँ, यसको एउटा प्रिपरेटरी ग्राउन्ड वर्कका रूपमा लिउँ। हामी सबैले यहाँनिर चाहिँ पाएका चाहिँ सबैले यहाँनिर राखेका कुराहरूलाई पनि एउटा चाहिँ जिज्ञासा र एउटा मार्गदर्शनका रूपमा हामी लिउँ। त्यसपछि अलिकति राम्रैसँग बरु एक हप्ता, दुई हप्ता, तिन हप्ता लागोस्, कुनै प्रब्लम छैन, एउटा ठोस चाहिँ गृह कार्य गरेर हामीहरू फेरि बसौँ भन्ने मेरो। समितिले अर्को बैठकमा प्रधानमन्त्री र अर्थमन्त्रीलाई किसानलाई उपलब्ध गराउने मलको आपूर्तिको बारेमा भएको प्रगति र आगामी कार्ययोजनाबारे जानकारी लिने तयारी गरेको छ। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।